हामी चाहिँ ठुलो आकाश खस्ने माग पनि राखेका छैनौँ। हामीले के भनेका छौँ भने जुन चाहिँ कर्मचारी अथवा चाहिँ एबिसी कुनै हो त्यो डाटा लिक गर्यो त्यसलाई चाहिँ छानबिन समिति बनाएर कारवाही गरौँ होइन। हामीले त्यति त भनेको के ठुलो कुरा छ र हाम्रो अरू मागमा चाहिँ हामी साथीभाइहरू हिजो बसेर एउटा सहमति पनि गरिएको छ जस्तो केही साथीहरूले हुन्छ क्याम्पस प्राध्यापकहरूले भोट हाल्नु नदिउँला के छ र त्यसमा क्याम्पसको तलब खाने टियुको तलब खाने उनीहरूले नराखाउला भन्ने कुरा पनि गर्नुभयो। त्योमा चाहिँ कम्प्रोमाइज भनौँ न साथीभाइको हाम्रो सहमति भएको छ तर मुख्य मुद्दा त्यो कर्मचारी अथवा त्यो चाहिँ व्यक्तिले कारण क्याम्पस प्रशासन त्यसको लागि तयार हुनु पऱ्यो। अहिले निर्वाचन समिति छैन प्रशासन नै सबै कुरा छ। अहिले प्रशासन त्यसमा तयार भएर अहिलेको आइटीको यो विज्ञान प्रविधिको जमानामा यो छानबिन समिति बनाएर चाहिँ काम गर्न धेरै चाहिँ टाइम लगाउने अवस्था छैन। तपाईँको कम्प्युटरमा चाहिँ गएर चाहिँ एउटा एक्सपर्ट ल्याएर हामीले गऱ्यौँ भने आधी घन्टादेखि तपाईँको आधी घन्टादेखि एक घन्टाको बिचमा अन्तरालमा हामीले चाहिँ त्यो छानबिन गरेर दोषीको हो त्यो पत्ता लगाउन सकिन्छ। तर यसको लागि निर्वाचन समिति र यो चाहिँ क्याम्पस प्रशासन तयार हुनु पऱ्यो। हामीले त्यति कुरा भनेको हामीले ठुलो कुरा केही पनि गरेका छैनौँ। र अर्को कुरा के छ म यहाँ स्पष्ट के भन्न चाहन्छु भने विप्लवले नेतृत्व गरेको पार्टी र यसको भातृ सङ्गठन चुनावमा जान तयार छैन भन्ने बाहिर एक खालको हल्ला पनि छ त्यो निराधार। हामीले स्पष्ट भनेका छौँ हिजो हामीलाई प्रतिबन्ध लगाइयो प्रतिबन्धमा हेर्नुभयो भने तपाईँ हामीले चाहिँ धेरै धरपकड गर्यो होइन। हाम्रा चाहिँ कति साथीले गिरफ्तार गर्यो कतिलाई चाहिँ इन्काउन्टरको नाममा चाहिँ मारियो होइन। त्यसैले हामीले के भन्यो हामीले एउटा वैधानिक मोर्चा चाहिँ चाहिएको छ। हाम्रो आवाज राख्न हाम्रो पार्टीको हाम्रो सङ्गठनको हाम्रो विचार राख्न हाम्रो चाहिँ आवाज त्यहाँ चाहिँ राख्नको लागि एउटा सङ्गठन एउटा वैधानिक मोर्चा चाहिँ हामीले चाहिएको छ। त्यो वैधानिक मोर्चा हामीले स्वतन्त्र विद्यार्थी हुने हो। अहिलेको अवस्थामा कुनै सङ्गठन कुनै चाहिँ पार्टी जसलाई चाहिँ सबैभन्दा बढी सुविधाको आवश्यकता छ भने त्यो आज हामीलाई छ। आज हामी खुल्ला राजनीतिमा त छौँ तर परिस्थिति हेर्ने भने हाम्रो क्रान्तिकारी पार्टी सडकमा चाहिँ सङ्घर्ष गरिरहेको पार्टीलाई भोलि जुनसुकै बेला प्रतिबन्ध लगाउने अथवा चाहिँ धरपकड गर्न सक्ने अवस्था छ। त्यसैले हामीले एउटा वैधानिक मोर्चा खोजेका छौँ। त्यो वैधानिक मोर्चा यही सोभियो हो र त्यसको निर्वाचनको लागि हामी चाहिँ तयार छौँ होइन। त्यसको लागि चाहिँ यहाँ भएको हाम्रो तपाईँहरूको यो गण्डकी प्रेस क्लबले पनि आफ्नो सक्दो पहल चाहिँ गर्नु पऱ्यो होइन। तपाईँहरूले मिडियाको काम झकझकाउनु पऱ्यो। हामी पनि त्यसमा लागिरहेका छौँ सबैको साथ सहयोग हामीलाई चाहिएको छ। र अर्को कुरा हिजोको चाहिँ जुन आम निर्वाचन थियो त्यसलाई हामीले खारेज गऱ्यौँ तर यो विद्यार्थीको निर्वाचन आम निर्वाचन के छ भन्नुहुन्छ भन्दाखेरि जबले पनि व्यवस्थासँग जोडिएरै हेरिन्छ होइन। त्यसको आफ्ना बाटा छन् त्यसलाई उपयोग गर्ने खारेज गर्ने एउटा बाटा छन् तर हामीले भन्यो सुबिउ चाहिँ विद्यार्थीसँग जोडिएको छ। यो त सचेत वर्गको चेतनासँग जोडिएको छ। त्यसमा चाहिँ हामीले आफ्नो मुद्दा लगेर हाम्रो आफ्नो कुरा लगेर आफ्नो विचार लगेर हामी विद्यार्थीमा चाहिँ जाने कुरामा हामी त्यो कुरामा सधैँ तयार छौँ र सुबिउको निर्वाचन समयमै हुनुपर्छ।